वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट आजको कक्षामा माध्यमिक तहको कक्षा 12 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको भगत बहादुर थापाद्वारा लेखिएको गोर्खे शीर्षकको चाहिँ प्राविधिक विषयमा आधारित कथाको अभ्यास शिक्षण सहजीकरण सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै आजको कक्षातर्फ अगाडि बढाउन चाहन्छु। यसमा विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 1 मा शब्द भण्डार खण्डको प्रश्न नम्बर 1 मा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुस् भनिएको छ र त्यहाँ चाहिँ केही शब्दहरू दिएका छन् र अर्थ यसलाई यसरी जोडा मिलाइएको छ। हेर्नु होला। प्रविधिज्ञ विज्ञान कला शिल्प प्रयोग आदि सम्बन्धी ज्ञान भएको व्यक्ति। भाइरस कम्प्युटरको कार्यक्षमतालाई कमजोर पार्ने वा अवरुद्ध गर्ने प्रोग्राम। रोग सार्ने जीवाणु। नामो निशान नाम र त्यसलाई जनाउने लक्षण वा चिन्ह। संक्रमण एक वस्तुबाट अर्को वस्तुमा फिजिनु अत्यधिक एकदमै धेरै। सान्त्वना आश्वासन। महाविकराल अत्यन्तै डरलाग्दो। धारा मुखभित्र लामा छोटा भएर उम्रिएका र नमिलेका दाँत। भावभङ्गी मनका भाव व्यक्त गर्ने शारीरिक चेष्टा वा मुद्रा। परीक्षण रोग लागेको छ कि छैन भनेर जाँच गर्ने काम। विलक्षण सामान्य भन्दा भिन्न खालको भनेर यसको मिलाउनु होला। प्रश्न नम्बर 2 मा दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भनिएको छ। क मा मन बहलाउन वा समय काट्नका निम्ति कुनै पनि मनोरञ्जक काम कुरा वा खेलमा तल्लीन भएको क्रीडामग्न। कुनै काम गर्दा अनुभव वा प्रयोगका आधारमा अँगालिने खास विधि वा प्रक्रिया। परीक्षण वा चेक जाँच। कम्प्युटरमा कृत्रिम फोल्डर बनाउने र सक्कली फोल्डरलाई लुकाइदिने भाइरस ब्रोन्टक भाइरस। कम्प्युटर खुल्ने बित्तिकै र्याममा गएर बस्ने र विन्डोज खोल्न थालेपछि पछाडि फर्काइदिने भाइरस बुट सेक्टर भाइरस। मेमोरीमा रहेका एक्सटेन्सन फाइललाई बिगार्ने भाइरस मेमोरी भाइरस। प्रश्न नम्बर 3 मा छ दिएका टुक्काको अर्थ पहिल्याउनुस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। इन्तु न चिन्तु हुनु, बिरामी पर्नु, ओसराउनु, अन्तिम अवस्थामा पुग्नु भन्ने यसको अर्थ हुन्छ। कोरोनाको संक्रमणमा परेर इन्तु न चिन्तुको अवस्थामा पुगेका आफन्तलाई भेट्न र कुराकानी गर्न नपाएकाले निराश हुँदै बुबा घर फर्कनुभयो। त्यसैगरी दाँत गाड्नु यो चाहिँ लोभिनु भन्ने हुन्छ। अर्काको प्रगति उन्नति तथा सम्पत्तिमाथि दाँत गाड्नेहरूले जीवनमा कहिल्यै उन्नति गर्न सक्दैनन्। टाप कस्नु भाग्नु भगाउनु। सँगै बसेको यात्रीको पर्स निकालेर पकेटमा टाप कसेर भाग्यो तर प्रहरीले उसलाई सीसीटीभी फुटेजका आधारमा पक्रेर कारबाही गर्यो। डङरङ्ग लड्नु कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउन पालो कुरिरहेकी महिला एकाएक डङरङ्ग लडेकाले सबैजना दगुरेर त्यतैतिर गए। टाउको खानु मकर मेला हेर्न जाने सिनेमा हेर्न जाने भन्दै वरिपरि झुम्बिएका केटाकेटीहरूसँग झर्किँदै आमाले यिनीहरूले मेरो टाउको खाए भन्दै गाली गर्न सुरु गर्नुभयो। सुइकुच्चा ठोक्नु स्यालले कुखुरा चोरेर सुइकुच्चा ठोकेको थाहा पाएर गाउँलेहरू भाला र लट्ठी लिएर स्याललाई लखेट्न थाले। बाटो हेर्नु आज मामा घरबाट हजुरबुवा आउने कुरा थाहा पाएका केटाकेटीहरू बाटो हेरेर बसिरहेका छन्। काँध हाल्नु भिरबाट लड्ने गाईलाई राम भन्न सकिन्छ तर काँध हाल्न सकिन्न भन्दै गुरुले कक्षा 10 का विद्यार्थीहरूलाई सम्झाउन थाल्नुभयो। तातो लाग्नु माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण परीक्षाको मिति नजिकै गर्दा विद्यार्थीहरूलाई पढाइमा तातो लाग्न थालेको भन्दै शिक्षकहरू पनि खुसी साथ सहयोग गर्दै हुनुहुन्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू शब्द तुक्का वा उखानलाई वाक्यमा प्रयोग गर्दा सकेसम्म यहाँहरूले आफ्नो मौलिक वाक्य बनाउनु भयो भने त्यसबाट तपाईहरुको सृजनात्मक शक्ति र कल्पना शक्तिको विकास हुने हुँदा मैले सधैं सृजनात्मक वाक्यमा प्रयोगलाई जोड दिएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह पनि गर्ने गरेको छु। प्रश्न नम्बर 4 मा छ दिएका उखानको प्रयोग गरी एक अनुच्छेद लेख्नुहोस्। ओरालो लागेको मृगलाई बाछाले पनि खेद्छ,
आकाशको फल आँखा तरी मर, आलु खाएर पेडाको धाक, अकबरी सुनलाई कसिलाउनु पर्दैन। यहाँनिर अक्सर विद्यार्थी भाइ बहिनीहरूले प्रत्येक उखानलाई छुट्टा छुट्टै वाक्यमा प्रयोग गर्ने गरिएको पाइन्छ, तर प्रश्नको आशय भने दिएका 5वटा उखानहरूलाई 4वटा उखानहरूलाई एउटै अनुच्छेदमा वाक्यमा प्रयोग गर्नु सन्दर्भ मिलाएर भनिएको हो। यसलाई यसरी चाहिँ एउटा प्रयत्न गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले हेर्नु होला। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्दै छिमेकीहरूको आफूहरूप्रतिको उपेक्षापूर्ण व्यवहारबाट आजित भएकी फतिमाले आफ्नो श्रीमानसँग अभाव, गरिबी, विपन्नताको दलदलबाट माथि उठ्न केही न केही काम गर्नुपर्ने विचार व्यक्त गरिन्। श्रीमतीको चिन्ता तथा केही गर्नुपर्ने स्वाभिमानी विचारबाट प्रभावित अख्तरले आफूहरूका लागि सानोतिनो व्यापार व्यवसाय पनि आकाशको फल आँखा तरी मर सरह भएको कुरा बताए। आलु खाएर पेडाको धाक लगाउन पल्केका छिमेकी मन्सुर, मलेसिया गएको छोराले न्युजिल्यान्डबाट ल्यापटप र मोबाइल पठाइदिएछ भन्दै इन्डियन मोबाइल देखाउँदै छिमेक चाहर्नमा व्यस्त छन्। अकबारी सुनलाई कसिलाउनु पर्दैन भन्दै गुरुले छोराको पढाइ र अनुशासनप्रति कुनै शङ्का गर्नु पर्दैन भन्दै निराश र खिन्न मुन्द्रामा उपस्थित भएकी सरस्वतीलाई सम्झाउँदै सान्त्वना दिनुभयो। यसरी विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले यो उखानलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। बोध र अभिव्यक्ति अभ्यासमा प्रश्न नम्बर 1 मा गोर्खे कथा पढी यसको पहिलो र अन्तिम अनुच्छेदका घटनाहरू भन्नुहोस् भनेको छ। यसरी यसको उत्तर निर्माण गर्नुहोला। पहिलो अनुच्छेदका प्रमुख घटनाहरू केही गरेर देखाउनु पर्छ भन्ने रचनात्मक सोच राख्ने पेसलले कम्प्युटर प्रयोगकर्तालाई दुःख दिने भाइरसको नियन्त्रणका लागि गोर्खे नामक एन्टिभाइरस बनाउनु, यो पहिलो अनुच्छेदको प्रमुख घटना हो। अन्तिम अनुच्छेदको प्रमुख घटनाहरू पेसलले कम्प्युटर रिस्टार्ट गर्नु, कम्प्युटरले खरर काम गर्न थाल्नु, सतपाललाई कम्प्युटर जिम्मा लगाएर पेसल घर फर्कनु। यसरी प्रश्न नम्बर 1 को उत्तर निर्माण गर्नु होला। अब प्रश्न नम्बर 2 मा गोर्खे कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। पेसल कसरी जीवन निर्वाह गर्छ? पेसल कम्प्युटर प्रविधिज्ञ भएकाले बिग्रिएका कम्प्युटरको मर्मत, सम्भार तथा सफ्टवेयर हार्डवेयरको कार्य गरी जीवन निर्वाह गर्दछ भनेर लेख्नु होला। खमा सतपालले पेसललाई किन आफ्नो घर आउन आग्रह गरेको हो? कम्प्युटरले साह्रै दुःख दिएकाले सोको मर्मतका लागि सतपालले पेसललाई आफ्नो घर आउन आग्रह गरेको। पेसलले सतपालको कम्प्युटरलाई कसरी मर्मत गर्यो? पेसलले आफूले बनाएको गोर्खे नामक एन्टिभाइरसको प्रयोग गर्दै स्क्यान गरी कम्प्युटरलाई मर्मत गर्यो। कम्प्युटरको डायलग बक्समा देखा परेको गोर्खे एन्टिभाइरस कस्तो पहिरनमा थियो? कम्प्युटरको डायलग बक्समा देखा परेको गोर्खे एन्टिभाइरस टाउकामा सिङ भएको, शरीरमा रुखका बोक्रा लगाएको, दारा कटकटाइरहेको, काँधमा झोला बोकेको महाविकराल देखिन्थ्यो। यसरी उत्तर निर्माण गर्नु होला। गमा छ ब्रोन्टक भाइरसले कम्प्युटरलाई कसरी बिगार्छ? ब्रोन्टक नामक भाइरसले डुप्लिकेट फोल्डर बनाई अगाडि राखिदिने र सक्कली फोल्डरलाई लुकाउने र अत्यधिक डुप्लिकेट फोल्डर बनाई कम्प्युटरलाई कामै गर्न नसक्ने गरी व्यस्त बनाउने, बिजी बनाउने गरी बिगार्छ। यसको उत्तर प्रश्न नम्बर 3 मा कम्प्युटरलाई सुरक्षित राख्न वा भाइरस मुक्त बनाउन त्यसमा एन्टिभाइरस इन्स्टल गर्नु परे चाहिँ मानिसलाई भाइरसको संक्रमण हुन नदिन र संक्रमित भइसकेको अवस्थामा त्यसबाट मुक्त गराउन के गर्नु पर्ला छलफल गरी उत्तर दिनुहोस् भनिएको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरूलाई समावेश गर्नु होला। कम्प्युटरलाई सुरक्षित राख्न वा भाइरस मुक्त गराउन त्यसमा एन्टिभाइरस नामक प्रोग्राम इन्स्टल गर्नु पर्दछ र बेला बेलामा स्क्यान गर्नु पर्दछ। मानिसलाई पनि कहिलेकाहीँ भाइरसको संक्रमण हुन सक्छ। त्यसबाट बचाउन पोषणयुक्त खाना, स्वस्थ जीवनशैलीको अवलम्बन, दैनिक शारीरिक व्यायाम, स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन, संक्रमितहरूसँग भौतिक दूरी कायम आदि गर्नुपर्छ भने संक्रमित भइसकेको अवस्थामा चिकित्सकहरूको, डाक्टरहरूको परामर्शमा एन्टिभाइरस औषधिको प्रयोग गर्ने, परामर्श प्रदान गर्ने, व्यक्तिगत तथा वातावरणीय सरसफाइमा जोड दिने, स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पूर्ण पालना गर्ने, साबुन पानीले मिचमिची हात धुने जस्ता क्रियाकलापका माध्यमबाट भाइरसहरूको संक्रमणबाट मुक्त गराउन सकिन्छ भनेर यहाँले उत्तर बनाउनु होला। प्रश्न
नम्बर 4 गोर्खे कथा पढी तलका घटनाहरूलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। ती घटनाक्रमहरूलाई यहाँ क्रम मिलाएर लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले पनि यस्तै प्रश्न गर्नु होला। कम्प्युटर प्रविधिज्ञ पेशललाई केही नयाँ काम गरौँ भन्ने विचार मनमा आउनु, पेशलले गोर्खे नामक एन्टिभाइरस बनाउनु, सतपालले पेशललाई कम्प्युटर बनाइदिन अनुरोध गर्नु, पेशल कम्प्युटर मर्मत गर्न सतपालको घर जानु, सामान्य चेक जाँच पछि पेशलले कम्प्युटर भाइरसले ग्रस्त भएको बताउनु, पेशलले आफैले बनाएको एन्टिभाइरस गोर्खेको सिडी निकालेर कम्प्युटरमा इन्स्टल गर्नु, 5 मिनेटमा इन्स्टल भएको एन्टिभाइरस गोर्खेले आफ्नो काम गर्न थाल्नु, एन्टिभाइरस गोर्खेले कम्प्युटर स्क्यान गर्दा 5 थरीका भाइरस भेट्नु र भाइरस संक्रमित केही फाइललाई मर्मत गर्नु, भाइरस संक्रमणबाट मर्मत हुन नसकेका फाइल र फोल्डरलाई एन्टिभाइरस गोर्खेले प्रविधिज्ञलाई डिलिट गर्न सुझाव दिनु, बुट सेक्टर नामको भाइरसबाट पराजित हुन खोज्दा एन्टिभाइरसले प्रविधिज्ञलाई अपडेट गर्न आग्रह गर्नु, अपडेट पूरा भएपछि प्रविधिज्ञलाई कम्प्युटर स्क्यान गर्न अनुरोध गर्नु, मर्मतपछि कम्प्युटरले सही किसिमले काम गर्न थाल्नु, स्क्यान गरेर सबै भाइरसलाई हटाइसकेपछि गुड लक भन्ने संकेतमा बुढी औंला देखाउँदै एन्टिभाइरस बिदा हुनु। यसरी सिलसिला मिलाएर लेख्नु होला। प्रश्न नम्बर 5 मा छ दिएको कथांश पढी प्रश्नको उत्तर दिनुस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू कथांश यस्तो छ। अक्षता हेरे चाहिँ पत्रिकाका फाइल हेर्दै हार्ड डिस्कमा राख्दै गर्न थाल्यो एन्टिभाइरस गोर्खे। आधा जति पुर्याएपछि राक्षस जस्तो घिनलाग्दो देखिने भाइरस भेटियो, झोलाबाट खरानी निकाल्यो, मन्त्र पुकेर रेखा हाल्यो, त्यस भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो, फेरि स्क्यान गर्न थाल्यो। स्क्यानिङ गर्न थालेपछि केही भाइरसहरू भागेर कुनामा पस्दा रहेछन्। करिब 1 लाख फाइल स्क्यानिङ गरेपछि 5 थरीका भाइरस भेट्यो। ती भाइरसले लगभग 400 फाइल संक्रमण गरेका थिए। थुप्रै फाइलहरू मर्मत भए। मर्मत हुन नसकेकाहरूलाई एन्टिभाइरस गोर्खेले डिलिट गर्न सुझाव दियो। पेशलले ओके लेखेका ठाउँमा माउसको चुच्चो लगेर थिच्यो। भाइरसले बिगारेका र मर्मत हुन नसकेका फाइलहरू जति स्वात्तै उडायो। प्रश्न छ भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो भन्नुको तात्पर्य के हो? अब यसको उत्तर निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरू यसरी गर्नु होला। विज्ञान तथा प्रविधिसँग सम्बन्धित खोज एवं अनुसन्धानको विषय वस्तु बनाई, खोज तथा अनुसन्धानलाई विषय वस्तु बनाई उत्कृष्ट कथाको रचना गर्न खप्पिस प्रभावकारिता र उपयोगिताको चर्चा गरिएको छ। सतपालको आग्रह अनुसार उसको कम्प्युटर बनाउन गएको पेशलले आफूले बनाएको एन्टिभाइरस गोर्खेको सिडी कम्प्युटरमा इन्स्टल गरी स्क्यान गर्न थाल्यो र स्क्यान गर्ने क्रममा गोर्खेले विभिन्न फाइलहरूमा भेटिएका भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो। सोझो अर्थमा भाइरसलाई उठाएर खरानीको घेराभित्र थेचार्यो भन्नुको तात्पर्य एन्टिभाइरसले कम्प्युटरका विभिन्न फाइलमा रहेका भाइरसलाई आफ्नो नियन्त्रणमा लियो भन्ने हुन्छ भने लाक्षणिक अर्थमा कथाकारले नेपाली समाजमा रहेको अन्धविश्वास र रूढिगत परम्परा अनुसार मानिस बिरामी पर्दा धामी बसाउने, अक्षता हेर्ने बिरामीको उपचारका लागि तान्त्रिक मन्त्र सहित खरानीको घेरा हाल्ने आदि विधिलाई कथामा दृष्टान्तका रूपमा प्रयोग गर्दै मानिसमा हुने भाइरसको संक्रमणबाट बच्न र नियन्त्रणका लागि खरानीलाई प्रयोग गर्ने गरिएको तथ्यलाई समेत संकेत गर्न खोजिएका हुन् अथवा खोजिएको पाइन्छ भनेर यसको उत्तर निर्माण गर्नु होला। गोर्खेले कम्प्युटरलाई भाइरस मुक्त बनाउनका लागि गरेका क्रियाकलाप के हुन्? कम्प्युटर प्रोग्राम भाइरस र यसको नियन्त्रणका लागि एन्टिभाइरसको प्रयोग र उपयोगितालाई विषयवस्तु बनाएर लेखिएको गोर्खे शीर्षक कथाको यस अनुच्छेदमा कथाकार बखतबहादुर थापाले प्रमुख पात्र कम्प्युटर प्रविधिज्ञ पेशलले आफैले बनाएको एन्टिभाइरस प्रोग्रामको प्रयोगको सन्दर्भ प्रस्तुत गर्दै एन्टिभाइरसले कसरी कम्प्युटरलाई भाइरस मुक्त बनाउँछ र भाइरसको प्रकृति र प्रकारको चर्चा गरेका छन्। पेशलले सतपालको कम्प्युटरमा एन्टिभाइरस गोर्खे इन्स्टल गरेपछि एन्टिभाइरस गोर्खेले हार्ड डिस्कबाट फाइलहरू झिकेर पत्रिकामा राख्न थाल्यो। गोर्खेले घिनलाग्दो भाइरस भेटेपछि झोलाबाट खरानी झिकेर फुकी घेरा बनाएर भाइरसलाई खरानीको घेरामा राख्ने, फाइलहरू स्क्यानिङ गर्दै मर्मत हुन नसकेका फाइलहरू डिलिट गर्ने सुझाव दिएर पुनः स्क्यानिङ गरी कम्प्युटरलाई भाइरस मुक्त बनायो भनेर उत्तर निर्माण गर्नु होला।
अब हामी प्रश्न नम्बर 6 मा प्रवेश गर्छौं विद्यार्थी भाइ बहिनीहरु। प्रश्न नम्बर 6 मा पनि दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ, दिनुहोस् भनेको छ। यस्तो छ कथांश, एन्टिभाइरस गोर्खे जुरुक्क उठ्यो, लाचुस रगत भन्दै त्यसको मुखमा खुट्टो राखेर थिच्न खोज्दै थियो, खुट्टै चपाइदियो भाइरसले। दुखाइले इन्तु न चिन्तु भयो एन्टिभाइरस गोर्खे, दारा किटेर कुइनाले भाइरसको टाउकामा हिर्काएर मार्यो। त्यसपछि आफ्नो रक्ताम्य खुट्टो समाएर आथा आथा भन्न थाल्यो। त्यतिखेर पेशलले म कुनै सहयोग गर्न सक्छु टाइप गर्यो। धन्यवाद, तपाई चिन्ता नगर्नुहोस्, सान्त्वनाका स्वरूपमा एन्टिभाइरस गोर्खेले हाँस्ने कोसिस गर्यो। ऊ दुखाइले रन्थनिएकै थियो। आफ्नो पीडालाई बिर्सेर उसले तेस्रो भाइरस निकाल्यो। तेस्रो भाइरस डराएको हुनुपर्छ, उसलाई केही सोध्नै परेन, फटाफट भन्न थाल्यो, मेरो नाम अन्य भाइरस हो, टेम्पररी फोल्डरमा गएर बस्छु। त्यहाँ भएका फाइलले खुलिरहेको प्रोग्राम चल्नमा मद्दत पुर्याइरहेका हुन्छन्। म पनि त्यही फोल्डरमा बसेर फाइललाई र्याम, सीपीयू, हार्ड डिस्कमा दौडाइरहन्छु। यसले गर्दा चलिरहेको फाइल अचानक बन्द भइदिने, पेज तलमाथि हुने र कम्प्युटर अनावश्यक रूपमा व्यस्त भइराख्ने हुन्छ भनिएको छ। यसै प्रश्न नम्बर क मा छ, एन्टिभाइरस गोर्खे र भाइरसले एकअर्कामाथि विजय प्राप्त गर्न के गरेका छन्? कथाकार बखतबहादुर थापाद्वारा लिखित गोर्खे कथामा कम्प्युटर विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुमा आधारित समसामयिक कथा हो। यस कथामा कथाकारले कम्प्युटर प्रयोगकर्ताहरूको टाउको दुखाइको विषय कम्प्युटर प्रोग्राम भाइरस र यसको नियन्त्रणका लागि निर्मित एन्टिभाइरसको महत्त्व र उपयोगिताको चर्चा गरेका छन्। एन्टिभाइरस गोर्खेले भाइरसमाथि विजय हासिल गर्न सबै फाइलहरू खोलेर स्क्यानिङ गर्ने, भाइरसको मुखमा खुट्टो राख्ने, कुइनाले भाइरसको टाउकोमा प्रहार गर्ने जस्ता कार्य गर्यो भने भाइरसले एन्टिभाइरसलाई गोर्खेलाई परास्त गर्न गोर्खेको खुट्टामा टोकेर चपाउने, रगत चुस्ने जस्ता कार्य गर्यो भनेर उत्तर लेख्नु होला। खमा अन्य भाइरस नामको तेस्रो भाइरसले गर्ने गतिविधि र कम्प्युटरलाई पुर्याउने असरहरू के हो? कम्प्युटर प्रोग्राम भाइरस र यसको नियन्त्रणका लागि एन्टिभाइरसको प्रयोग र उपयोगितालाई विषयवस्तु बनाइ लेखिएको गोर्खे शीर्षकको कथाको यस अनुच्छेदमा कथाकार बखतबहादुर थापाले कथाका नायक, केन्द्रीय चरित्र, कम्प्युटर प्रविधिज्ञ पेशलले आफैले बनाएको एन्टिभाइरस प्रोग्रामको प्रयोगको सन्दर्भ प्रस्तुत गर्दै एन्टिभाइरसले कसरी कम्प्युटरलाई भाइरस मुक्त बनाउँछ र भाइरसको प्रकृति र प्रकारको चर्चा गरेका छन्। भाइरसका विभिन्न किसिम र कार्यमध्ये अन्य नामक भाइरस टेम्पररी फोल्डरमा बस्ने र त्यहाँ भएका फाइललाई र्याम, सीपीयू र हार्ड डिस्कमा दौडाउने, चलिरहेको फाइललाई अचानक बन्द गराउने, पेजलाई तलमाथि घिराउने, कम्प्युटरलाई अनावश्यक रूपमा व्यस्त बनाउने आदि कार्य गरेर असर पुर्याउने काम अन्य भाइरसले गर्दछ भनेर उत्तर निर्माण गर्नु होला। प्रश्न नम्बर 7 मा छ, कथाकारले कम्प्युटर स्क्यान सम्बन्धी विषयवस्तुको प्रस्तुतिका लागि अवलम्बन गरेको कथा शैली तपाईलाई कस्तो लाग्यो? कथात्मक सन्दर्भका आधारमा विश्लेषण गर्नुहोस् भनिएको छ। यो प्रश्नको उत्तर निर्माण गर्ने सन्दर्भमा निम्न कुराहरूलाई यहाँहरूले समावेश गर्न सक्नुभयो भने यहाँहरूको उत्तर सान्दर्भिक हुन जान्छ। कम्प्युटर प्रोग्राम भाइरस र यसको प्रयोग नियन्त्रणका लागि एन्टिभाइरसको प्रयोग र उपयोगितालाई विषयवस्तु बनाई लेखिएको गोर्खे शीर्षक कथामा कथाकार बखतबहादुर थापा 2022 ले कथाका नायक, केन्द्रीय चरित्र, कम्प्युटर प्रविधिज्ञ पेशलले आफैले बनाएको एन्टिभाइरस प्रोग्राम गोर्खे प्रयोगको सन्दर्भ प्रस्तुत गर्दै एन्टिभाइरसले कसरी कम्प्युटरलाई भाइरस मुक्त बनाउँछ, भाइरसको प्रकृति अर्थात् प्रकारहरूको र त्यसले कम्प्युटरमा पुर्याउने असर आदिको चर्चा गरिएको छ। कथाकारले यस कथामा संवादात्मक शैलीको प्रयोग गरेका छन् भने कथालाई आकर्षक बनाउन र कौतूहलता सिर्जना गर्न उनले प्रविधिलाई मानवीकरणको प्रयत्न गरेका छन्। एन्टिभाइरसको नाम गोर्खे राख्नु, स्क्रिनमा विकराल अनुहार तथा विचित्र भाव भङ्गी भएको मान्छेलाई प्रस्तुत गर्नु, धामीले बिरामीको व्यथा पत्ता लगाउन असेदा हेर्ने, खरानीको घेरा हाल्ने, भाइरसको टाउकोमा कुल्चिने, रगत चुस्ने, आत्था भन्दै चिच्याउने, कुइनाले टाउकोमा हिर्काउने, गोली झिकेर हातमा दिने जस्ता मानवीय भाव र क्रियाकलाप मार्फत प्रविधिलाई मानवीकरणको प्रयत्न गरेका छन् कथाकारले। कथाकारले कथामा प्रयोग गरेको कथा शैलीले परम्परागत कथा लेखन शैली भन्दा फरक स्वाद चखाउने प्रयास गरेको पाइन्छ। कथामा प्रस्तुत गरिएका छोटा छोटा संवादले पाठक वर्गले पट्यार मान्नुपर्ने अवस्था सिर्जना भएको छैन। कथामा प्रयुक्त भाषा शैलीले कथालाई आकर्षक, सम्प्रेष्य, संवेद्य र बोधगम्य बनाउन सहयोग गरेको पाइन्छ। कथाकारले कम्प्युटर प्रविधिमा भाइरसको असर र एन्टिभाइरसको प्रयोगको महत्त्व र उपयोगिताको चर्चा गर्ने क्रममा
तृतीय पुरुष वा बाह्य पुरुष दृष्टिबिन्दुको रोचक शैली प्रयोग गरेका छन्। कथामा निर्जीव भाइरस प्राविधिक प्रोग्रामलाई सजीव रूपमा प्रस्तुत गर्दै मानवीय क्रियाकलापसँग जोडिएको छ। कथाकारले कथामा प्रयोग गरेको कथा शैली आकर्षक र कथा लेखनमा नयाँ प्रयोग भएको महसुस हुन्छ। यसरी लेख्नु होला। प्रश्न नम्बर 8 मा कथामा पेशल र सतपाल मध्ये कसको मुख्य भूमिका रहेको छ? तर्कसहित आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुहोस्। कथाकार बखतबहादुर थापा 2022 द्वारा लिखित कम्प्युटर प्रविधिमा आधारित गोर्खे उत्कृष्ट ज्ञानवर्धक कथा। यस कथाका माध्यमबाट कथाकारले अत्यन्त सीमित पात्रको प्रयोग मार्फत कम्प्युटर प्रयोगकर्ताहरूको हैरानीको विषय बनेको कम्प्युटर प्रोग्राम भाइरस र यसको नियन्त्रण तथा निदानका लागि निर्माण गरी प्रयोगमा ल्याइएको एन्टिभाइरसको प्रयोग, प्रभावकारिता र उपयोगिता जस्तो गहन प्राविधिक विषयको चर्चा गरेका छन्। कथाका पात्रहरूको भूमिकाको विश्लेषण गर्दा सतपालको भूमिका सहायक रहेको छ, जसले कथाको विषयवस्तु प्रवेश गराउने, कथाका नायक पात्र कम्प्युटर प्रविधिका रूपमा परिचित गराउने कार्य गरेका छन् भने भूमिकाका आधारमा उनी सहयोगी तथा सहायक पात्र हुन्। पेशललाई लिन जानु, घरसम्म मोटरसाइकलमा ल्याउनु, कम्प्युटरमा आएको समस्या दर्शाउनु, श्रीमतीलाई बोलाएर पेशलले कम्प्युटर निर्माण गरेको हेर्न तथा पेशललाई अतिथिको रूपमा केही खुवाउन र सत्कार गर्न आग्रह गर्ने सतपालको कार्यले सहायक भूमिकामा प्रस्तुत गरेको पाइन्छ। यस कथाका पात्र पेशलको केन्द्रीयतामा कथाको सम्पूर्ण विषयवस्तु केन्द्रित रहेको छ। भूमिकाका आधारमा पेशल यस कथाका नायक वा मुख्य पात्र हुन्। पेशलले आफ्नो सृजनशीलतालाई उपयोग गरी एन्टिभाइरस गोर्खे बनाउनु, गोर्खेको प्रयोग गरी सतपालको भाइरस संक्रमित कम्प्युटरलाई भाइरस मुक्त बनाउनु, भाइरसलाई सजीवीकरण र मानवीकरण गर्नु, एन्टिभाइरसको प्रयोग र उपयोगिताको चर्चा गर्ने कार्यमा पेशललाई प्रयोग गरिनु र सफल बनाउनुले पेशललाई मुख्य वा प्रमुख पात्रको भूमिकामा प्रस्तुत गरिएको पाइन्छ। पेशलले केही गर्नुपर्छ भन्ने मान्यता राखी गोर्खे नामक एन्टिभाइरस बनाउनु, सतपालको कम्प्युटरमा आएको समस्याको समाधान गरी कम्प्युटरलाई भाइरस मुक्त बनाउने सृजनशील कार्यले पेशललाई प्रमुख पात्रका रूपमा लिन सकिन्छ। यसरी प्रश्न नम्बर 8 को दुईजना पात्रको चरित्र चित्रण गर्नुहोस् अथवा चाहिँ कुन चाहिँ पात्र प्रमुख हो भन्ने उत्तर दिनु होला। अब प्रश्न नम्बर 9 मा समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। क मा मानिस सृजनशील प्राणी हो, यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। कथाकार बखतबहादुर थापा विक्रम सम्वत 2022 द्वारा लिखित गोर्खे कम्प्युटर प्रविधिमा आधारित उत्कृष्ट ज्ञानवर्धक कथा हो। यस कथाका माध्यमबाट कथाकारले कम्प्युटर प्रयोगकर्ताहरूको टाउको दुखाइको हैरानीको विषय बनेको कम्प्युटर प्रोग्राम भाइरस र यसको नियन्त्रण तथा निदानका लागि निर्माण गरी प्रयोगमा ल्याइएको एन्टिभाइरसको प्रयोग, प्रभावकारिता र उपयोगिताको चर्चा गरेका छन्। कथाकारले यस कथामा केन्द्रीय चरित्र पेशल र उसको सिर्जना मार्फत मानिस सृजनशील प्राणी हो लाई भन्ने भनाइले चरितार्थ गरेका छन्। मानिस सृजनशील प्राणी लाई चरितार्थ गरी लेखिएको यस कथाका नायक पेशाले कम्प्युटर प्रविधिज्ञ पेशललाई केही न केही रचनात्मक तथा सृजनशील कार्य गर्नुपर्छ, केही गरी देखाउनुपर्छ भन्ने सकारात्मक चेतनाले प्रेरित गरेको पाइन्छ। पेशल आफैमा कम्प्युटर प्रविधिज्ञ भएकोले कम्प्युटरमा आउने समस्या र समाधानका उपाय उप चिन्तन मनन गर्नु स्वाभाविक हो। उसले एन्टिभाइरस गोर्खे बनाएर गोर्खेकै प्रयोग गरी भाइरसले ग्रस्त बनाएको सतपालको कम्प्युटर भाइरसलाई मुक्त बनाउन सफल भयो। मानिस चेतनशील, विवेकशील र सर्वोत्कृष्ट प्राणी भएकोले उसमा केही गर्नुपर्छ भन्ने भावना जागृत हुनु स्वाभाविक मानिन्छ। मानिसमा अन्तर्निहित प्रतिभा र क्षमताले उसलाई केही न केही गर्न प्रेरित गर्दछ। विज्ञानले आजसम्म जे जस्ता उपलब्धिहरू हासिल गरेका छन्, सफलताहरू हासिल गरेका छन् र जे जस्ता उपलब्धिहरू प्राप्त भएका छन्, ती सबै मानव मस्तिष्कको सृजनशीलताका कारण सफल र सम्भव भएको मानिन्छ। पेशलले एन्टिभाइरस गोर्खेलाई विचित्र भावभङ्गीमा प्रस्तुत गर्नु, भाइरसलाई मानवीय व्यवहारमा प्रस्तुत गर्नु, परम्परागत अन्धविश्वास र रूढिग्रस्त धामी झाँक्री प्रथालाई भाइरस नियन्त्रणका लागि प्रयोग गर्नुले मानिस सृजनशील प्राणी हो भन्ने कुरा पुष्टि हुन्छ भनेर यसको उत्तर निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर ख मा विद्यार्थी भाइ बहिनीहरू, कम्प्युटरलाई भाइरस मुक्त बनाउनका लागि प्रविधिज्ञ पेशल र एन्टिभाइरस गोर्खेले गरेका कामहरूको के हुन्? कथाकार बखतबहादुर थापा विक्रम सम्वत 2022 द्वारा प्राविधिक विषयमा लेखिएको गोर्खे कथामा कम्प्युटर प्रोग्राम भाइरस र त्यसको निदानको लागि प्रयोग गरिने एन्टिभाइरसको प्रभावकारिता र उपयोगिताको महत्त्वको चर्चा गरेका छन्।
विज्ञान तथा प्रविधिलाई मानवीकरण र सजीवीकरण गरी संवादात्मक शैलीमा लेखिएको यस कथामा कथाका माध्यमबाट कथाकारले कम्प्युटर प्रयोगकर्ताहरूका लागि एन्टिभाइरस प्रोग्रामको अनिवार्यता र महत्त्वलाई विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। सतपालको आग्रह अनुसार आवश्यक सामग्री सिडी, पेन ड्राइभ, स्क्रुड्राइभर, पुस्ने धुलो पुस्ने कपडा, धुलो पुस्ने ब्रस, पुस्ने कपडा सहित सतपालको घरमा पुगेको पेसलले कम्प्युटर चेक जाँच गरी भाइरसले ग्रस्त बनाएको कुरा बताए। पेसलले गोर्खे सिडी निकालेर इन्स्टल गर्दै स्क्यान सुरु गर्यो। स्क्यान सुरु गर्ने बित्तिकै डायलग बक्समा टाउकामा सिङ भएको, शरीरमा रुखका बोक्रा लगाएको, दारा कटकटाइरहेको, मा विकराल अनुहार भएको, काँधमा झोला बोकेर विचित्रको भाव भङ्गीमा गोर्खे कम्प्युटरमा क्रीडामग्न हुन थाल्यो। गोर्खेले बडो होसियारीका साथ काम सुरु गर्दै हार्ड डिस्कबाट फाइलहरू निकालेर पत्रिकामा राख्न थाल्यो। गोर्खेले झोलाबाट रक्सीको बोतल निकाली घुड्को लगाउँदै कम्प्युटरमा 4-in-1 होपर जोडिएको रहेछ भन्दै कराउन थाल्यो। धामीले अचेता केलाए झैं गरी गोर्खेले फाइलहरू केलाउँदै हार्ड डिस्कमा राख्ने क्रममा राक्षस जस्ता घिनलाग्दा भाइरसहरू फेला पर्यो। गोर्खेले धेरै फाइलहरू मर्मत गर्यो, तर मर्मत हुन नसकेको करिब 400 जति भाइरस संक्रमित फाइलहरूलाई डिलिट गर्ने निर्देशन दिए अनुसार पेसलले डिलिट गर्यो। स्क्यानिङ गर्ने क्रममा भेटिएका भाइरसहरूलाई झोलाबाट खरानी झिकेर फुकी घेरा लगाएर खरानीको घेराभित्र राख्न थाल्यो। गोर्खेले प्रत्येक भाइरसलाई त कोष के गर्छस् भन्दै प्रश्न सोधी एक एक गर्दै नष्ट गर्न थाल्यो। गोर्खेले भाइरसलाई ल चुस रगत भन्दै मुखमा खुट्टो राखेर कुल्चदा भाइरसले बेसरी टोक्दा आथा आथा भनेर कराउन थाल्यो। पेसलले म के गर्न सक्छु भन्ने प्रश्नको उत्तरमा गोर्खेले धन्यवाद, तपाईँ चिन्ता नगर्नुहोस् भन्ने जवाब दियो। चौथो भाइरसले खुट्टाबाट रगत चुस्न गोर्खे गुहार गुहार भनी चिच्याएको सुनेर पेसलले सोधेको म के सहयोग गर्यो भन्ने प्रश्नको उत्तरमा गोर्खेले तुरुन्त अपडेट गर्न आग्रह गरेपछि पेसलले हतार हतार सिडिएमए डिभाइस जोडेर इन्टरनेट कनेक्सन गरे एन्टिभाइरस गोर्खेलाई अपडेट गर्यो। गोर्खेले पेसललाई स्क्यान गर्नु भन्दै स्क्यान गरायो। यसरी पेसल र गोर्खेले कम्प्युटरलाई भाइरस मुक्त गराई खर काम गर्ने बनाए भनेर उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 10 मा विद्यार्थी भाइ बहिनीहरू दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। यहाँ उत्तर एउटा अनुच्छेद छ। जीवनको एउटा महत्त्वपूर्ण अंशलाई समेट्ने विशिष्ट घटनाको सिलसिलेवार प्रस्तुति कथा। यिनै घटनाको कार्यकारण श्रृङ्खलालाई कथानक भनिन्छ। कथाको आकार र स्वरूप तयार गर्ने कार्यमा कथानकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकाले यसलाई कथाको मुख्य तत्त्वका रूपमा लिने गरिन्छ। कथामा घटना अगाडि बढाउने वा कार्यव्यापार सम्पन्न गर्न पात्रको प्रयोग गरिएको हुन्छ। पात्र मानवीय र मानवेतर गरी दुवै किसिमका हुन्छन्। कथा भन्ने पात्रलाई समाख्याता भनिन्छ। समाख्याता कथाभित्रैकै पात्र वा पनि हुन सक्छ र कथा बाहिरको पनि हुन सक्छ। कथाको पात्र आफैले कथाको समाख्यान गरेको छ भने त्यसलाई प्रथम पुरुष दृष्टिबिन्दु भएको कथा र अन्य पात्रका माध्यमबाट कथाको समाख्यान गरिएको छ भने त्यसलाई तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको कथा भनिन्छ। प्रथम पुरुष दृष्टिबिन्दु भएका कथामा म र हामी जस्ता प्रथम पुरुषलाई बुझाउने पदको प्रयोग गरिएको हुन्छ भने तृतीय पुरुष दृष्टिबिन्दु भएका कथामा त्यो ऊ तिनीहरू आदि तेस्रो पुरुष बुझाउने पदको प्रयोग गरिएको हुन्छ। घटनाको समय, स्थान र त्यसबाट उत्पन्न हुने वातावरणलाई परिवेश भनिन्छ। कथाले भन्न खोजेको मूल कुरा सारवस्तु हो, यसैलाई सन्देश पनि भनिन्छ। यी सबैलाई प्रस्तुत गर्ने माध्यम चाहिँ भाषा हो। कथामा गद्य भाषाको प्रयोग हुन्छ। कथालाई प्रभावकारी रूपमा अगाडि बढाउन पात्रका बीचमा संवाद पनि हुन सक्छ। कथाको भाषालाई वर्णनात्मक, पत्रात्मक, स्मरणात्मक, नाटकीय आदि शैलीमा प्रस्तुत गर्न सकिन्छ। यसैले कथानक, पात्र, परिवेश, दृष्टिबिन्दु, भाषा शैली र सारवस्तु यी सबै कथाका तत्त्व हुन्। अब हामीले उत्तर दिनुपर्छ कथा भनेको के हो। जीवनको एउटा तर महत्त्वपूर्ण घटनालाई अंशलाई समेट्ने विषयवस्तु विशिष्ट घटनाको सिलसिलेवार प्रस्तुतिलाई कथा भनिन्छ। कथामा कति किसिमका पात्र हुन्छन्। कथामा घटना अगाडि बढाउन मानवीय तथा अमानवीय गरी दुई किसिमका पात्र हुन्छन्। प्रथम पुरुष दृष्टिबिन्दु भएका पात्रमा कथामा कस्ता वस्तुको पदको प्रयोग गरिएको हुन्छ। प्रथम पुरुष दृष्टिबिन्दु भएका कथामा म र हामी जस्ता प्रथम पुरुष बुझाउने पदको प्रयोग गरिएको हुन्छ। कथाका तत्त्व के हुन्? कथानक, पात्र, परिवेश, दृष्टिबिन्दु, भाषा शैली र सारवस्तु आदि कथा तत्त्व हुन्। दिएको अनुच्छेद पढी 4 वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनिएको छ। अब यहाँ पनि चाहिँ अनुच्छेद छ। जीवनमा असफल हुन कोही पनि चाहन्नन्, तर सफल हुनमा असफलतालाई पनि स्वीकार गर्न सक्नुपर्छ। खोला तर भन्न सजिलो छ, तर खोला तरेर देखाउने काम श्रम र शक्ति साध्य छ। असफल हुन्न भन्न सजिलो छ, तर सफल हुन पनि निरन्तरको साधना र सोचबुझ चाहिन्छ।
यसैले सफल हुन चाहने जोसुकैले असफलतासँग डराउनु हुँदैन। के गर्दा काम बन्छ, के गर्दा बिग्रिन्छ भन्ने सुझबुझको विकास गरी विकास पनि असफलता पछि नै हुन्छ। 18 पटक विश्वकै सर्वोत्कृष्ट लेखक बनेका सेठ गोडिनले सर्वोत्कृष्ट किताब निकाल्न अघि 10 वर्षसम्म पुस्तक प्रकाशन गृहमा एक कर्मचारीका रूपमा काम गरेका थिए। त्यसपछि उनलाई किताब निकाल्ने धुन चढ्यो। हरेक महिना एउटा किताब निकाले आफै एउटा काम गरिरहेको मान्छेले अर्को काममा हात हाल्दा असफल हुने सम्भावना प्रबल हुन्छ। यसैले होला उनले प्रकाशन गरेका 120 किताब मध्ये धेरैले उत्कृष्ट हुनु त परै जाओस्, राम्रो बजार समेत पाउन सकेनन्। व्यापार नभएका कारण उनीसित कर तिर्ने पैसा समेत भएन। यस्तो अवस्थामा पछि पनि उनले हिम्मत हारेनन्। प्रत्येक असफलताले उनलाई पाठक माझ कस्तो पुस्तक किताब लाने भन्ने बारे सिकाउन धेरै मद्दत गर्यो। त्यसपछि निकालेका हरेक पुस्तक सर्वोत्कृष्ट हुँदै गए। सर्वोत्कृष्ट लेखकको रूपमा लेखकको स्थान दिएका उनका 18 वटै पुस्तकको अहिले 35 भन्दा बढी भाषामा अनुवाद भइसकेका छन्। यस्तै महान वैज्ञानिक थोमस एल्वा एडिसन पनि विद्युतीय चिमको आविष्कार गर्ने क्रममा हजारौं पटक असफल भएका थिए। हजारौं पटक असफल हुँदा पनि तपाईले किन हार मान्नु भएन भन्ने प्रश्नको उत्तरमा उनी भन्ने गर्थे, म असफल भएको थिइनँ, केवल हजारौं गलत बाटा चुनेको थिएँ। यसर्थ हरेक असफलता नै सफलताको प्रेरक हो। अब यसको आधारमा बुझा टिप्पणी गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी गरौँ। सफल हुन चाहने जो कोहीले पनि असफलतासँग डराउनु नहुने विश्वकै सर्वोत्कृष्ट लेखक सेठ गोडिनले निकालेका 120 किताबले राम्रो बजार नपाउनु, व्यापार नभएका कारण कर तिर्ने पैसा समेत नहुनु, हरेक असफलता नै सफलताको प्रेरक भएको। यसको शीर्षक असफलता नै सफलताको प्रेरक। जीवनमा असफल हुन नचाहने मानिसले असफलतासँग डराउनु हुँदैन। असफलताले नै के गर्दा सफल बनिन्छ र के गर्दा असफल बनिन्छ भन्ने सुझबुझको विकास गराउँछ। 18 पटकसम्म विश्वका सर्वोत्कृष्ट लेखक बनेका सेठ गोडिनले पनि नयाँ काममा हात हाल्दा सुरुमा असफल भए। उनका किताबले बजार नपाएर कर तिर्न समेत नसक्ने अवस्था भयो। हरेक असफलताले उनलाई पाठकलाई कस्तो किताब मनपर्छ भन्ने पाठ सिकायो। उनका 18 वटा पुस्तक 35 भन्दा बढी भाषामा अनुवाद भएका छन्। थोमस अल्वा एडिसनका अनुसार सुरुमा उनी असफल नभएर उनले चुनेका हजारौं बाटा गलत थिए। यसर्थ हरेक असफलताले सफलताको प्रेरक हो। यसरी गर्नुहोला। सुनाइ र बोलाइ पाठ 9 पढेर उत्तर दिनुहोस् भनेको छ। क मा मानिस कहाँ जम्मा भएका थिए? सहरमा। यन्त्र मानवले के भन्यो? खानका लागि 2-4 पैसा रुपैयाँ पाऊँ हजुर भन्यो। वृद्ध किन यन्त्र मानवको चरणमा स्पर्श गरिरहेका थिए? भगवानको आधुनिक अवतार ठानेर। सुनाइ पाठ 9 सुन्नुहोस् र यन्त्र मानवको चारित्रिक विशेषताको वर्णन गर्नुहोस् भनेको छ। यसको उत्तर निर्माण गर्दा यी कुराहरूलाई समावेश गरेर लामो उत्तर लेख्नु होला। यन्त्र मानव दुरुस्तै मान्छे जस्तै देखिन्थ्यो। मानवको हावभावको नकल गर्नु, अनौठा आवाज निकालेर मानिसलाई बोलाउनु आदि यन्त्र मानवका चारित्रिक विशेषताहरू हुन् भनेर यसको उत्तर निर्माण गर्नु होला। अब विद्यार्थी भाइ बहिनीहरू, भाषा तत्व अन्तर्गत यहाँ कारक र विभक्तिका चाहिँ अभ्यासहरू दिएका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई मैले योभन्दा अगाडि प्रस्तुत गरेका भिडियोहरूमा, क्लासहरूमा, सहजीकरण क्रियाकलापहरूमा कारक र विभक्तिको विस्तृत चाहिँ कक्षा प्रस्तुत गरेको छु। त्यसलाई हेरेर यो अभ्यास गर्ने प्रयत्न गर्नुहोला। अब अत विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। यहाँहरूका लागि यो सहजीकरण सामग्री उपयुक्त लागेमा तपाईहरु जस्तै कक्षा 12 मा पढ्ने नेपाल अधिराज्य भरका विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउनका लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको यो क्रियाकलापका लागि यहाँहरूलाई धन्यवाद, सादर नमस्कार, धन्यवाद।